हामी तर्क वितर्क राख्न नपाउने, आफ्नो विचारहरू पोख्न नपाउने, मेरो विचारहरूले अरूलाई फाइदा हुन्छ, म किन यतिकै बर्बराइरहेर नचाहिँ त कुराहरू बोलाएर यत्र 50,000 बोली फ्यालिराखेको छु एकचोटिमा। तपाईँको घरमा कति बोरा? मेरो घरमा छ, अब 2-4 बोरा छ भनौँ न, 2-4 बोरा भन्नाले अब तपाईँको त्यत्रो सबै सिद्धि अब रहेको छ, एउटा बाँसुरी पनि कहिले काहीँ सिद्धि हो नि क्या। यो जो दलित भने नि उनीहरूले हामी जस्तो सच्चा व्यक्तिलाई बुझ्न पऱ्यो कि रूपक बाँसुरी आज कसरी बाँसुरी भयो त, हामी बाहुन हो नि त खास भन्ने भने पाण्डे बाहुन हो म। पहिला पुर्खाले अब यो धेरैको दिमाग गोबर भर्दैछ, हेर्नुहोस् त्यो गोबर हट्नुपर्छ अनि मात्र सबको सोच हाम्रो जस्तो आउँछ। तपाईँको जसको काटे नि रगत रातो हुन्छ, एउटा 2 थरी मात्र केटाकेटी भन्ने हुन्छ यो संसारभरिमा, अब कसैको सेतो रगत नै आउँदैन कालो रगत। बाहुनले टेलर थापेको चाहिँ के, उनीहरूलाई पनि त अब तपाईँको हामी भन्नु पऱ्यो भने जस्तै हो, उनीहरूले छ नि त अब हामीले त खानै भएन, त्यसो भए त म त सिलाउँदिनँ नि। दलितहरूले पनि के बुझे भइहाल्यो नि, अब बाहुनको घर तपाईँहरू छिर्नुहुन्न भने तपाईँको घरमा बाहुन पनि छिर्दैन, सिधैहाल्यो बराबर छ त। अनि बाहुनले बाहुनले तपाईँहरूले छोको पानी खाँदैन भने तपाईँ पनि बाहुनहरूले छोको नखाइदिनुहोस् न, त्यसरी बराबर बनाउनेतिर जानु पऱ्यो नि त। विगत केही दिन यता सामाजिक सञ्जालमा निकै बाढी नै आइरहेको छ घरबेटी प्रकरण, अझ सरस्वती घरबेटी चाहिँ सरस्वती महर्जन र रूपा सुनार बिचको एउटा द्वन्द्व जस्तै निस्किरहेको अवस्था छ। हामी यसै विषयमा केन्द्रित रहन्छौँ र अलिकति सामाजिक सञ्जाललाई अलिकति अर्को बाटोमा हेर्ने हो भने अभियन्ताहरू तल आउने भन्ने किसिमको एउटा युवा सङ्गठन नै रेडी हुँदैछ, कसैलाई त एक दुईवटा के घानिसके भन्ने कुराहरू पनि छ। यसै विषयमा केन्द्रित हुन्छौँ। हामीसँग कुराकानी गर्नको लागि रूपक बाँसुरी हुनुहुन्छ। रूपकजी, सम्पूर्ण मिडियामा स्वागत छ। नमस्ते तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि। के छ तपाईँका पनि अभिव्यक्तिहरू कहिलेकाहीँ अराजक जस्तो देखिन्छ, अराजक शैली देखाउनेहरूको त ढाड भाँच्छ र त युवा सङ्गठनले के छ? हाच्छु हाय बाछु हाय झुसे बारुली गुलेली आले गुलेली के अरे बच्चा आए गुलेली हेला मट्याङ्ग्रा सत्यानाश भनेर त्यो कुरा चाहिँ मलाई चित्त बुझ्दैन। हेर्नुहोस् होइन, कसैले ढाड भाँच्छ भने त्यसको पनि ढाड भाँच्नुपर्छ भन्ने मेरो कानुन हो, बुझ्नु भएन? कसैले कसैको ढाड भाँच्न पाउने, कुट्न पाउने, मार्न पाउने अधिकार कसैलाई पनि छैन। यो देश कानुनी राज्य हो, कानुनको पालना गर्नुपर्छ। कानुनी पालना नगर्ने व्यक्तिहरू त जेलमा सटिन्छन् भनौँ अथवा जेलमा थुन्ने बानी छ त कानुन अनुसार। हामी तर्क वितर्क राख्न नपाउने, आफ्नो विचारहरू पोख्न नपाउने, मेरो विचारहरूले अरूलाई फाइदा हुन्छ, म किन यतिकै बर्बराइरहेर नचाहिँ त कुराहरू बोलाएर यत्र 50,000 बोली फ्यालिराखेको छु एकचोटिमा, थाहा छ तपाईँहरू। तर अनि प्रहरी प्रशासनकै अगाडि राउन्ड कि खाने भनेर अस्ति आयो त सामाजिक सञ्जालमा, केही गर्न सकेन त प्रहरी प्रशासनले, कि खानेले खाइहाल्यो। अब यो भनेको चाहिँ तपाईँको के हो भने नेपालमा नातावाद आफन्तवाद अब यो तपाईँको राजनीतिदेखि लिएर पहुँच पावर पैसावाला यस्तो हेर्छ। प्रहरी प्रशासन कानुनले नहेर्ने हो भने सोझा साझालाई मात्र कारवाही नगर्ने हो भने जसलाई पनि कारवाही हुनुपर्छ, हुन पर्थ्यो पनि तपाईँको, नत्र भने यहाँ चाहिँ आफन्तहरू यो सबै हेर्ने कारणले गर्दा अलिकति बिग्रेको हो। यो भनेको नेपाल प्रहरी प्रशासनलाई चुनौती हो, उनीहरूको इज्जतमाथि दाग लाग्ने भने जस्तै हो प्रहरी प्रशासनमाथि, नत्र भने प्रहरीको अगाडि अरू डराउन पर्ने हुन पर्ने हुन्थ्यो भने प्रहरीकै अगाडि हान्नु चाहिँ त्यो गलत हो। तर अभियन्ताहरूले त निकै अराजक शैलीमा गएर भनौँ न आफै कानुन जतिकै गरेर अड्डा अदालतहरूमा हडङ हुडुङ गर्ने होइन, अब राहत आएका पनि पोकाहरू लुकाउने भनेर अभियन्ताहरूप्रति लाग्नु ठिक होइन त के त? अब हामीले लुकाएको पनि छैन, आजसम्म 2 करोड सिद्धाएको छु आफ्नै पैसा, 1,000 कसैले पनि मलाई दिएको छैन, मैले 1,000 कसैको लिगेको पनि छैन, कोहीले पनि तैँले 1,000, 5,000, 10,000 लिएको छस् भनेर औँलो उठाउने मान्छे पनि कोही पनि छैन। अरूले गरेका होलान्, कति अभियन्ताहरू नक्कली छन् यहाँ, हामी जस्तो सक्कली बन्न पऱ्यो नि त अभियन्ता। तपाईँको के हो भने अब यो अभियन्ता भन्ने बित्तिकै आफूले के गरिराखेको छु, के को अभियान चलाइराखेको छु, मैले सरकारसँग अनुमति लिएर यी कार्यहरू गरेको छु कि छैन भन्ने कुराहरू त बुझ्न पऱ्यो नि त। तपाईँको अब कतिले अब सामाजिक सञ्जालमा आएर 1 बोरा 2 बोरा चामल यताउति सहयोग गरेको देखाउने बित्तिकै म अभियन्ता हो भन्छन् भनेर त्यसमा भन्नु केही पनि छैन। तर तपाईँको कानुनमा सरकारी कार्यालयमा केही आफूले अभियान चलाउँछु देश र जनताको लागि भलो हुने हित हुने काम केही सिकाउँछु बुझाउँछु अथवा केही बाँड्छु भन्ने अभियान चलायो भने मात्र त्यो अभियान त हुन्छ क्या। मेरो त निशुल्कसँगै सिकाउने अभियान, अब मैले पैसा लिन पनि सक्छु नलिन पनि सक्छु, तर मैले तपाईँको आफू एक दिन मरेर जाने भनेर
नाम पनि हुन्छ भनेर मैले निशुल्क नै सिकाइराखेको छु आफ्नो आफ्नै पैसामा। तर त्यस्ता अभियन्ताहरू एउटा भनौँ न संस्थागत भएर अथवा कानुनसँग सहकार्य गरेर स्थानीय सरकारसँग सहकार्य गरेर राहत वितरण अथवा सहयोग गर्ने अभियन्ताहरू कति होला नि तपाईँको नजरमा कति छन्? अब तपाईँको अभियन्ताहरू थोरै नै छ भनौँ न, थोरै नै छ, तपाईँको खासै धेरै छैन। यो सरकारसँग मैले अघि नै भनिसकेँ नि, दर्ता नगरिकन यत्तिकै त्यो अरूले सहयोग गरे भरमा त्यो बाँध्ने भनेको कतिले ओकालिसकेका छन् त, हामी हुलाकी हो पनि भन्ने कुरो गरिराखेको छन् होइन। कोहीले अब तपाईँको अभि बान्दा हो भनेर निकालिराखेको छन्, उहाँहरूले भन्न थालेको छ अभियन्ताको ढाड भाँच्छौँ भनेपछि चाहिँ हुलाकी हौ हामी अभियन्ता होइनौँ भनेको जस्तो देखिन्छ नि। तपाईँको गल्ती गर्ने मान्छे त डराइहाल्छन् नि, अब गल्ती नगरौँ न, गल्ती गरिरहेन भने डराउनु पर्दैन। आजसम्म रूपक मासुरी एक वर्ष ननिष्ठ बोलेको बोलै छ नि, केही कुराहरू दिइराखेकै छु, राम्रा राम्रा कुरा रूपक मासुरी भनेर युट्युबमा सर्च गऱ्यो भने के गर्न सक्दो रहेछ, यसको खुबी के रहेछ, यसको पहुँच के रहेछ, यसले के गरे रहेछ भन्ने कुरा सबै थाहा हुन्छ। त्यसरी राम्रो कार्य गर्नु पऱ्यो नि त। तपाईँको अब अरूलाई कराउने मुखमुखै लाग्ने भनौँ अथवा तपाईँको प्रहरीहरूलाई अथवा दादागिरी देखाउने सर्वा नै गरिदिने अनि तपाईँको चौकीमै अब हुल हुज्जत लर कुटेको कुट्ने जस्ता कार्यहरू गऱ्यो भने त उनीहरू त डराउन परिहाल्यो। उनीहरूले त अब तपाईँको के भन्ने, जसले जसको शक्ति उसको भक्ति हुन्छ नि, एउटाले आक्रमण गर्छ भने अर्कोले नि गर्न सक्छ नि। हामी त सबैलाई बराबरी सोध्छौँ, कसैको नराम्रो सोध्दैन भलो नै सोध्छौँ, कसैको ढाड भात्नेतिर जाने भन्ने नि हुँदैन, कसले के गर्छ र हामीलाई। तर भनौँ न, यो जस्तो तपाईँ पनि आफू एउटा अभियानकर्ता, सबै अभियानकर्ताहरूको वे त एउटै हुन्छ, तर सबै कमाउ धन्दामा लाग्ने चामलका बोरा चाहिँ घरमा लगेर थुपार्ने खालका अभियन्ता भेटिए भने तपाईँले त म छैन भन्नु, त्यस्ता अभियन्ता भेटिए भने तपाईँहरूले तपाईँहरूलाई नै कारवाही गर्नुहुन्छ गर्नुहुन्छ? ए कारवाही गर्न मिल्छ तपाईँको के हो भने, अब उनीहरूले रुटिङमा पालै पालो बाँध्नेलाई केही समय अलिकति राखे होला नि त। आजै अब तपाईँको 100 बोरा चामल छ भने 100 बोरै आजै हानि त नहुन नि सक्छ, बिस्तारै एक दिन दुई दिन तिन दिन चार दिन राख्नुपर्छ नि त। अब लकडाउनमा कति लकडाउन लम्बिँदै गयो, एकै दिन मात्र खाएर त भएन नि त, बाँध्नको लागि त धेरै दिन चाहिन्छ। तपाईँको घरमा कति बोरा? मेरो घरमा छ अब 2-4 बोरा छ भनौँ न, 2-4 बोरा भन्नाले अब तपाईँको लुकाएको त होइन, लुकाएको त होइन, हाम्रो निभेको चुलो कार्यक्रम छ, निभेको चुलोमा हामीले ज जसले फोन गरिहाल्छन् नि आज समस्या पऱ्यो, बिहान बेलुकै खानालाई धौधौ पऱ्यो नि तपाईँको। सरकारले त तपाईँको यत्रो 2 महिना लकडाउन गर्यो, एक मुठी चामल पनि सहयोग गरेन नि। हो हामीले चाहिँ निभेको चुलो मार्फत तपाईँको कसैलेलाई त्यस्तो समस्या पऱ्यो सम्झे अथवा कसै आफन्तले कसै त्यो छिमेकीले बताइदियो भने हामीले 1 बोरा बाँड्छौँ, सरकारले 1 मुठी बाँडेन, हामीले 1-1 बोरा चाहिँ बाँड्छौँ भने चुलो निभो भने तपाईँबाट चामलको बोरा पाइन्छ, नम्बर हामीले बाँड्छौँ 9849793858 9879813 85 मेरो नम्बर यही हो। रूपक मासुले गल्ती केही पनि गरेको छैन, फेरि ढाड माछु भनेर चाहिँ तपाईँहरूले फोन नगर्नु होला, यो नम्बर मैले सार्वजनिक गरिहालेँ, फोन नम्बर त लाग्छ नि, किन लाग्दैन अहिले हान्नु न, चेक गर्नुहोस्, यो मेरो सबै सार्वजनिक नम्बर हो त। यो के छ, तपाईँले पनि अरूबाट लिएर दिनुहुन्छ कि आफ्नो गल्तीबाट दिनुहुन्छ, के छ समाजसेवा कसरी गरिरहनु भएको? समाजसेवा अहिलेसम्म काठमाडौँको जग्गा बेचेर मान्छेले करोडौँ सिद्धाएको यसरी समाजसेवा गरेको छु। अहिले पनि तपाईँको के हो भने हामी आफैले 2-4 जनाको समूह मिलेर यही लकडाउनसम्मलाई भयो भने हामीले यही लकडाउनभरिलाई समस्या परेर समाधान गर्ने भनेर हामी आफैले सुरुवात गऱ्यौँ। त्यत्रो सबै सिद्धि अब रहेको छ, एउटा बाँसुरी पनि कहिले काहीँ सिद्धि हो नि के गर्नु? अहिलेसम्म त 2 लाखको बाँसुरी छ मसँग, हेर्नुहोस् होइन, अब अफिसमा सिद्धिँदै नै होला सायद, किन हामीले त केही कार्यहरू त गर्दै गइरहेको छौँ नि त। हामी त पैसा कमाउनेमा नि जान्छौँ नि, पैसा त नकमाउने होइन, निशुल्क सङ्गीत सिकाए पनि मैले अरू कार्य त गरिराखेको हुन्छु नि त। मेरो त धेरै प्रोजेक्टहरू छ, धेरै कामहरू छ नि त, त्यही भएर पहिला म्युजिक पसल पनि थियो, अब यो कुराहरू त भनेर साथी पनि छैन, मेरो त अब ब्याकग्राउन्ड बुझ्नै एक वर्ष लाग्छ सबैजनालाई। यतिखेर सामाजिक सञ्जाललाई यसो हेर्दै जाँदा कोठा भाडामा बस्न पाइएन भनेर रूपा सुनारजीले एकजना घरबेटीलाई थुनाउनु भयो, के छ कसरी हेर्नुभएको? त्यति साह्रो चाहिँ गर्न नहुने हो। अब तपाईँको के हो भने, सबैभन्दा पहिले तपाईँको यो जो दलित भने नि, उनीहरूले हामी जस्तो सच्चा व्यक्तिलाई बुझ्न पऱ्यो कि रूपक बाँसुरी आज कसरी बाँसुरी भयो त, हामी बाहुन हो नि त खास भन्ने भने, पाण्डे बाहुन हो म, हामी जस्तो व्यक्तिलाई बुझ्न सकेको छैन दलितले। अनि हजुर यो मैले 2-4 पटक खुसुक्क खुला छु, तर दर्शकहरूले धेरैले याद नगरे होला नि,
हो ये जात में झगड़ा भो छुआछूत को ये विकृति धेरै फैलियो कहीं मं नहीं मर्यो रे मंदिर में जान न होने रे ये कुरा मैं दिक्क लाएर पांडेबाट टाइटल बाँसुरी राखेर त आज 5 वर्ष भइसक्यो पांडे भन्यो भने मलाई कसैले चिन्दैन तर रूपक बाँसुरी भन्यो भने सबले चिन्छन् नि त हो यस्तो सोच भएको व्यक्तिलाई नि बुझ्न पर्यो भन्ने कुरा हो अब कसरी अन्त्य हुन्छ जातवाद के गरी अन्त्य गर्ने के हो जातवाद भन्ने कुराहरु नभएकोले चाहिँ यो कुराहरु गरेर एक दिन दुई दिन थुनाउन खोजेको चाहिँ त्यो भने तपाईको सरासर गलतै हो खास भन्यो भने तपाईले यसो क्रान्ति गर्न पर्यो थरको पछाडी नामको पछाडी बाँसुरी राख्नु पर्यो हैन अब त्यो त आफ्नो सोच विचार हो म बाँसुरीको अलिकति बढी मन पराउने संगीत प्रेमी भए भएर पनि राखिहाले हैन अनि त्यो पनि पर्यो सबैले राख्नु पर्छ हैन के सबैले बुझ्न चाहिँ पर्यो को यो खोपडीमा घुस्न पर्यो सबैको दिमाग हुन त पहिला पहिला पुर्खाले अब यो धेरैको दिमाग गोबर भर्दै छ हेर्नुस् त्यो गोबर हट्न पर्छ अनि मात्र सबको सोच हाम्रो जस्तो आउँछ तपाईको जसको काटे नि रगत रातो हुन्छ एउटा दुई थरी मात्र केटा केटी भन्ने हुन्छ यो संसार भरिमा अब कसैको सेतो रगत नै आउँदैन कालो रगत नै आउँदैन हैन त्यही भएर हामीले चाहिँ यो जातमा चाहिँ नर्मलै हो अनि अर्को कुरा के भन्न चाहन्छु भने म अब तपाईको जात जात भन्छन् हैन छुन नहुने यताउति भन्छन् अब बाहुनले अब लुगा सिलाउने भनौँ न दलितले दमै अनि दमै नै भन्छन् भनौँ न हैन उनीहरूले लुगा सिलाए थिए दमै उनीहरूले छुवा खान नहुने रे भनौँ न घरभित्र पस्न नहुने रे बाहुनले टेलर थापेको चाहिँ के उनीहरूलाई पनि त अब तपाईँ कामी भन्न पऱ्यो भने जस्तै हो उनीहरूले छ नि त अब हामीले त खानै भएन त्यसो भए त म त सिलाउँदिनँ नि त लुगा होइन तर बाहुनले राखेको थियो टेलरले कति बाठा माने के यो कुराहरू चाहिँ हामीले बाहुनै भए पनि खण्डन गर्न सक्नुपर्छ अनि कि कतिपय होटलहरूमा तपाईँको मान्छेहरू जान्छन् होटललाई कसले पकाइराखेको छ पार्टी प्यालेसहरूमा बिहेमा जाँदाखेरि कसले के कसले बनाएको खाइरहेछ अथवा हामीले पसलमा ल सबै पसललाई कसले बनाएको सामानहरू गइराखेको छ छुवाछुत चाहिँ केही होइन यो नर्मल रूपमा हामीले बुझ्नुपर्छ तर सहरस रूपमा स्वीकार्नुहुन्छ स्वीकार्नु बोल्ने मात्रै हो बोल्ने होइन भने अहिले ल्याउनु न अब त्यस्ता व्यक्तिहरूले हामी सिधै हालिदिन्छौँ हामी त बिहे नगरे केटो हो होइन हामी क्यामेराकै अगाडि भनौँ त सबैलाई देख्ने गर्ने हामी त ढक सिधै हालिदिने हो केही पर्दैन तर के हो भने धेरैले चाहिँ अब शरीर चलाउने तपाईँको सेक्स चलाउने होइन अनि लास्टमा चाहिँ मेरो घर परिवारको बाबुआमाले मान्दैन समाजले मान्दैन भन्ने सोचिराखेको हुन्छन् के त्यो चाहिँ गलत सोचाइ हो हामी जस्तो सबै चल्ने हुनु पऱ्यो चलाउनु पऱ्यो अनि अर्को कुरो के हो भने दलितहरूले पनि के बुझे भइहाल्यो नि अब बाहुनको घर तपाईँहरू छिर्नुहुन्न भने तपाईँको घरमा बाहुन पनि छिर्दैन सिधैहाल्यो बराबर छ त अनि बाहुनले छ बाहुनले तपाईँहरूले छोको पानी खाँदैन भने तपाईँ पनि बाहुनहरूले छोको नखाइदिनुहोस् न त्यसरी बराबर बनाउनेतिर जानु पऱ्यो नि त दिमाग लगाउनु पऱ्यो नि त आफू मात्र होचिने ओर्ने अनि आफै मात्र अब तपाईँको कोटा सोटा के खान पाइन्छ भनेर त्यहीमा बस्न खोज्नु चाहिँ उनीहरूको गलत हो परिवर्तन जसले गर्छु भनेको थियो यो माओवादी कालदेखि परिवर्तन गर्ने भनेर सबैको मन जित्दै आएर चुनाव जित्दै ओरे नेता मन्त्रीहरू बने तर उनीहरूले समस्या समाधान गर्न नसकेपछि के हामीले भने जस्तो हाम्रो शिक्षा दीक्षा मान्नेतिर हुन लाग्न पऱ्यो नभए कोही न कोहीले चाहिँ परिवर्तनको आवाजहरू भनौँ अथवा कसरी हुन्छ अन्त्य गर्ने तरिकाले भनौँ अथवा जनचेतना फैलाउनेतिर जाउँ यो झैझगडा गर्ने एकले अर्कालाई फसाउने अर्कोले अर्कालाई फसाउने भन्ने कुराहरू चाहिँ गर्नु सरासर त्यो मान्ने छैन हामीलाई जस्तो रूपाजीले अब कोठा खोजिरहनु भएको थियो कोठा पाउनु भएन अब विवादमा आए त झन् गाह्रो गाह्रो पर्ला के छ कोठाको केही व्यवस्था केही छ तपाईँहरू त अब अभियान पनि चलाइरहनु भएको थियो अघि नै भइसकेको छ भने हामी छौँ भने हामी दिन्छौँ कोठा सोठा सबै दिन्छौँ हामीसँग छ दरबार जस्तै दिल पनि छ घरबार पनि छ भने जस्तो अहिले नभए अहिले हुन त घर बनाउने जग्गा बेचिहाल्ने पछि फेरि पैसा कमाउला किनौँला अनि त्यसपछि राखौँला हामी तर कसैले दिएन भनेर म यस्तो हो उस्तो हो थर भनेर उहाँले भनेको सुनिएको छ होइन अनि कसैले दिएन भनेर त्यो आफू दुखी मान्ने अरूलाई थुनाउँछु जस्ता कार्यहरू गर्न चाहिँ मिल्दैन क्या दिएन त के गर्ने त अब लकडाउनमा अब तपाईँको घरमा जान त दिँदैन हामीलाई त कराउँछ घरबेटले अब एउटै घरमा बसिरहेको छ भने अलि ढिलो आयो भने अथवा बाहिरतिर गयो भने कराउँछ त्यो बेला आफ्नो अधिकारको कुराहरू हुन्छ त्यहाँ जातपातको कुरा नै आएको थिएन अब उहाँले के तरिकाले यी कुराहरू भने त्यही भएर मैले अघि भने जस्तो उहाँले सिक्न पऱ्यो बुझ्न पऱ्यो जो दलित छन् नि उनीहरूले कसरी अन्त्य हुन्छ त भन्ने कुराहरू बुझ्न पऱ्यो नभए हामी जस्तो भनेपछि निर्धक्कका साथ रूपाजी आउनुभयो भने तपाईँले कोठा दिनुहुन्छ ए मजाले दिइन्छ भनौँ न अब हामी चाहिँ दिन्छौँ म चाहिँ दिन्छु ल 100%
दिन्छ भने दिनु पर्छ भने अब दिएन भने दिएन भने त फेरि थुनामा अरूले दिएन भने हजुर दिएन भने त फेरि थुनामा जानु पर्यो नि त अब थुनामा जाने हो नि अब यो के हो भने प्रहरी प्रशासनले पनि उजुरी बाजुरी गर्ने बित्तिकै ल र अरूलाई थुनिहाल्ने कोचिहाल्ने हिरासतमा लैहाल्ने भन्ने त्यो अरूले फेरि निवेदन दिइसकेपछि केही गरेन कि भन्ने डराएर मात्र नत्र सत्य तथ्य बुझ्ने भयो भने यो नर्मल केस थियो यसरी ल र थुनिहाल्न पर्ने थिएन उहाँहरू पनि बुझ्नुपर्छ उहाँहरूले पनि बुझुन् जनताको भावना भन्नु चाहन्छु हस् तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो आवाजहरूलाई बुलन्द रूपमा फैलाइदिन महत्त्वपूर्ण भूमिका खेलिदिनु भएकोमा